नमस्ते आदरणीय व्यक्तित्वहरू। आज चाहिँ म इपिडेमियोलोजीको बारेमा छलफल गर्न गइरहेको छु र यसपछिको टपिक चाहिँ हाम्रो भ्याक्सिन हुनिरहनेछ। यसमा चाहिँ डेफिनेसन एन्ड इपिडेमियोलोजिकल मेथड्सहरू के रहेका छन् त भन्दाखेरि टाइप अफ इपिडेमियोलोजिकल स्टडिज एउटा चाहिँ अब्जर्भेसनल स्टडी छ, जस अन्तर्गत डिस्क्रिप्टिभ स्टडी जसले हाइपोथेसिस फर्मुलेसनमा हेल्प गर्छ भने अर्को एनालाइटिकल स्टडी हाइपोथेसिस टेस्टिङमा हेल्प गर्छ। एनालाइटिकल स्टडी अन्तर्गत कोहर्ट स्टडी पर्छन् जसको युनिट अफ स्टडी भनेको इन्डिभिजुअल हो। केस कन्ट्रोल स्टडीभित्र पनि युनिट अफ इन्डिभिजुअलमै हुन्छ स्टडी चाहिँ। क्रस सेक्सनल स्टडी इन्डिभिजुअल र इकोलोजिकल स्टडीमा पपुलेसन हुन्छ, जुन चाहिँ एनालाइटिकल स्टडी अन्तर्गत पर्छ, जसलाई चाहिँ हाइपोथेसिस टेस्टिङको लागि प्रयोग गरिन्छ भने अर्को रहेको छ एक्सपेरिमेन्टल स्टडी हाइपोथेसिस कन्फर्मेसन गरिन्छ। तिनी हुन् ऱ्यान्डमाइजेसन कन्ट्रोल ट्रायल, युनिट अफ स्टडी पेसेन्ट छ, फिल्ड ट्रायल हेल्दी पपुलेसन, कम्युनिटी ट्रायलमा कम्युनिटी र क्लिनिकल ट्रायलमा चाहिँ पेसेन्ट रहेको छन्। सिनोनिम अफ नेम अफ एपिडेमियोलोजिकल स्टडिज, हामीले चाहिँ एपिडेमियोलोजिकल स्टडीको सिनोनिमहरू हेर्न गएका छौँ। एउटा चाहिँ कोहर्ट स्टडी छ, यहाँले हेर्न सक्नुहुन्छ। कोहर्ट स्टडीको के छ त भन्दाखेरि सिनोनिममा पर्सपेक्टिभ स्टडी, फरवर्ड लुकिङ स्टडी, कज टु इफेक्ट स्टडी, रिस्क फ्याक्टर टु डिजिज स्टडी, एक्सपोजर टु आउटकम स्टडी, फलोअप स्टडी एन्ड इन्सिडेन्स स्टडी रहेको छ भने अर्को रहेको छ केस कन्ट्रोल स्टडी। केस कन्ट्रोल स्टडीमा रहेको छ रेट्रोस्पेक्टिभ स्टडी, ब्याकवर्ड लुकिङ स्टडी, इफेक्ट टु कज स्टडी, डिजिज टु रिस्क फ्याक्टर स्टडी, आउटकम टु एक्सपोजर स्टडी एन्ड टोर्स स्टडी टिआरओ एचओसी ट्रु हक स्टडी भनेर रहेको छ भने क्रस सेक्सनल स्टडीलाई प्रिभ्यालेन्स स्टडी अथवा स्न्यापसट स्टडी भनेर पनि भनिन्छ भने इकोलोजिकल स्टडीलाई चाहिँ कोरिलेसनल स्टडी भनेर चाहिँ भनिन्छ। डिस्क्रिप्टिभ एपिडेमियोलोजी टाइप अफ एपिडेमिक के छ त टाइप अफ एपिडेमिक भन्दाखेरि एउटा चाहिँ कमन सोर्स सिंगल एक्सपोजर अर पोइन्ट सोर्स एपिडेमिक फर्स्ट रहेको छ। यसमा चाहिँ शार्प राइज एन्ड शार्प फल इन नम्बर अफ केसेस हुन्छ। क्लस्टरिङ अफ केसेस इन न्यारो इन्टरभल अफ टाइम हुन्छ, किन भन्दाखेरि सम्पूर्ण केसहरू चाहिँ एउटै इन्क्युबेसन पिरियडमा चाहिँ डेभलप भएको हुन्छ। त्यसैले गर्दा जस्तै चाहिँ इक्जाम्पलमा यसको फुड पोइजनिङ, मिजल्स, चिकन पक्स, कोलेरा, भोपाल ग्यास ट्रेजेडी जुन इन्डियामा भएको थियो, यसलाई चाहिँ हामीले सिंगल एक्सपोजर अथवा पोइन्ट सोर्स एपिडेमिकको रूपमा लिन सक्छौँ भने अर्को रहेको छ कमन सोर्स अथवा कन्टिन्युस अर रिपिटेड एक्सपोजर एपिडेमिक भनेर रहेको छ। कमन सोर्स, कन्टिन्युस अर रिपिटेड एक्सपोजर एपिडेमिक। यसमा के हुन्छ त भन्दा शार्प राइज इन नम्बर अफ केसेस, चाँडै नै नम्बर अफ केसेस बढ्छ। फल इन नम्बर अफ केसेस इज इन्टरप्टेड बाई सेकेन्डरी वेभ्स। कमन सोर्स भएको कारणले गर्दाखेरि यसमा चाहिँ सेकेन्डरी वेभ्स हुन्छ, त्यसैले फलमा चाहिँ अलिकति इन्टरप्सन चाहिँ हुन्छ। इक्जाम्पल के हो त यसको भन्दा कन्टामिनेटेड ओइल इन भिलेज, नेसनली डिस्ट्रिब्युटेड ब्रान्ड भ्याक्सिन अर फुड, प्रोस्टिट्युट इन गोनोरिया आउटब्रेक, लेजिनियर डिजिजेस आउटब्रेक इन फिलिपिडिया, यो चाहिँ यसको इक्जाम्पलहरू रहेको छन्। अर्को रहेको छ प्रोपागेटेड एपिडेमिक, ग्रेजुअल राइज एन्ड ग्रेजुअल फल ओभर द लङ पिरियड अफ टाइम। लामो समयको अन्तरालमा चाहिँ के हुन्छ त राइज र फल हुन्छ, टेल अफ हुन्छ, रिजल्ट फ्रम पर्सन टु पर्सन ट्रान्समिसनबाट हुन्छ। ट्रान्समिसन कन्टिन्यू टिल नम्बर अफ ससेप्टेबल इज डिप्लिटेड अर ससेप्टेबल आर नो लङ्गर एक्सपोज टु इन्फेक्टेड इन्डिभिजुअल। यदि तपाईँको चाहिँ कुनै ससेप्टेबल पर्सनहरू चाहिँ घट्यो भने अथवा ससेप्टेबल पर्सनहरू चाहिँ एक्सपोजर भएको छैन कुनै पनि इन्डिभिजुअलहरूसँग भनेपछि इन्फेक्टेड इन्डिभिजुअलसँग भएको छैन भने मात्र यो चाहिँ घट्दै जान्छ। स्पिड अफ स्प्रेड डिपेन्ड अपन हर्ड इम्युनिटी, सेकेन्डरी अट्याक रेट एन्ड अपर्च्युनिटी फर कन्ट्याक्ट। इक्जाम्पलमा हेर्दाखेरि एचआइभी ट्युबरक्लोसिसलाई चाहिँ हामीले लिन सक्छौँ। अर्को रहेको छ इन्डेमिक, कन्स्टेन्ट प्रेजेन्स अफ डिजिज अर इन्फेक्सियस एजेन्ट इन अ डिफाइन्ड जियोग्राफिकल एरियामा रहेको छ भने त्यसलाई चाहिँ हामीले इन्डेमिक भनेर भनिन्छ। द युजुअल अर एक्सपेक्टेड फ्रिक्वेन्सी अफ अ डिजिज इन अ पपुलेसन, कुनै पनि पार्टिकुलर एरियामा
एउटा एक्सपेक्टेड फ्रिक्वेन्सी अफ डिजिज चाहिँ जुन रहिरहन्छ त्यो नै के हो त इन्डेमिक हो। इन्डेमिकहरू दुई प्रकारका छन्। टाइप अफ इन्डेमिक हामीले हेर्न सक्छौँ। एउटा हाइपर इन्डेमिक कन्स्टेन्ट प्रेजेन्स अफ डिजिज अर इन्फेक्सियस एजेन्ट इट हाई इन्सिडेन्स प्रिभ्यालेन्स इन एफेक्टेड अल ग्रुपमा चाहिँ यदि इक्वली प्रेजेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि हाइपर इन्डेमिक भनेर भनिन्छ। अर्को होलो इन्डेमिक भनेर यहाँले हेर्न सक्नुहुन्छ। होलो इन्डेमिक भनेको चाहिँ हाई लेभल अफ इन्फेक्सन बिगिनिङ अर्ली इन लाइफ एन्ड इफेक्टिङ अलमोस्ट मोस्ट अफ द चिल्ड्रेन पपुलेसनलाई चाहिँ इफेक्ट गर्छ भने चाहिँ त्यो चाहिँ होलो इन्डेमिक रहेको छ। अब पेन्डेमिक भनेको के हो त भनेर हामी छलफल गर्न गइरहेका छौँ। पेन्डेमिक इज an epidemic usually affecting a large portion of the population occurring over a large geographical area such as part of nation, continent, or country to country spread यदि लार्ज पार्ट्स अफमा चाहिँ इफेक्ट गरेको छ त्यसलाई हामीले के भन्छौँ त पेन्डेमिक भन्छौँ। स्पोराडिक केसेस विच आर स्क्याटर एबाउट एकदमै छरिएर रहेको केसेसहरूलाई चाहिँ हामीले स्पोराडिक केसेस भन्छौँ। केसेस आर वाइडली सेपरेटेड इन स्पेस एन्ड टाइम सो लिटिल अर नो कनेक्सन विथ इच अदर एक अर्कासँग कनेक्सन हुन नि सक्छ नहुन नि सक्छ। देयर इज नो रिकग्नाइजेबल सोर्स अफ इन्फेक्सन पनि रिकग्नाइजेबल चाहिँ हुँदैन। यो भनेको स्पोराडिक केसेस रहेको छ। अब एनालाइटिकल एपिडेमियोलोजीमा हामी जान्छौँ। एक्सपोजर एन्ड आउटकम इन एनालाइटिकल स्टडीमा के छ त भन्दा प्रोस्पेक्टिभ कोहर्ट स्टडीमा एक्सपोजर भइसकेको हुन्छ, आउटकम फलोअप हुन्छ, स्टार्ट विथ एक्सपोजर एन्ड डाइरेक्सन फरवर्ड लुकिङ। रेट्रोस्पेक्टिभ कोहर्ट स्टडीमा अकर अब एक्सपोजर पनि अकर हुन्छ, आउटकम अनि अकर हुन्छ, स्टार्ट विथ एक्सपोजर एन्ड फरवर्ड लुकिङ हुन्छ। अनि मिक्स कोहर्ट स्टडीमा एक्सपोजर अकर हुन्छ, आउटकम अकर फर्दर एसेस्ड इन फ्युचरलाई चाहिँ हामीले एसेस गर्छौँ, स्टार्ट विथ एक्सपोजर फरवर्ड लुकिङ नै हुन्छ। केस कन्ट्रोल स्टडीमा यहाँले हेर्न सक्नुहुन्छ अकर हुन्छ, आउटकम चाहिँ एक्सपोजर चाहिँ आउटकम पनि अकर हुन्छ। रिमार्क्समा स्टार्ट विथ आउटकम, अल डाइरेक्सनमा चाहिँ ब्याकवर्ड लुकिङ चाहिँ हाम्रो हुन्छ। हामीले थाहा पाउनुपर्ने कुरा के हो त भन्दाखेरि केस कन्ट्रोल स्टडी चाहिँ जहिले पनि ब्याकवर्ड लुकिङ चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब क्रस सेक्सनल स्टडी भनेर रहेको छ। क्रस सेक्सनल स्टडीमा चाहिँ एक्सपोजर पनि अकर आउटकम पनि अकर भइसकेको हुन्छ। बोथ एक्सपोजर एन्ड आउटकम एक्सेस एट अ पोइन्ट अफ टाइम। यसमा चाहिँ एकै पोइन्ट अफ टाइममा चाहिँ हामीले चाहिँ के गर्छौँ त क्रस सेक्सनल स्टडी चाहिँ अध्ययन गर्छौँ। नाइदर फरवर्ड लुकिङ नर ब्याकवर्ड लुकिङ, किन भन्दाखेरि यो चाहिँ पोइन्ट अफ टाइममा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ देखाउने भएकोले यो फरवर्ड लुकिङ ब्याकवर्ड लुकिङ हुँदैन। इन अ पर्सपेक्टिभ स्टडी कोहर्ट स्टडी आउटकम हैज इट अकर्ड when the study has begun and the exposure has occurred, we look for development of same disease in both exposed and non-exposed group भनेर हेर्न सक्छौँ। यो मैले के रिपिट पनि गरेको छु, यसले गर्दा यहाँलाई चाहिँ अलिकति कन्सेप्टमा क्लियरिटी पनि हुन्छ। इन अ रेट्रोस्पेक्टिभ कोहर्ट स्टडी बोथ एक्सपोजर एज वेल एज आउटकम have occurred when the study has begun. First, we go back in time and take only exposure into consideration. Cohort identified from past hospital, college record, then look for development of same disease in both exposed and non-exposed group मा हामीले हेर्न सक्छौँ। In combined prospective retrospective cohort study, both exposure as well as outcome have occurred when the study has begun. First, we go back in time and take only exposure into consideration. Cohort identified from past hospital, college record, and look for development of same disease in both exposed and non-exposed group. Later, cohort is followed prospectively into future for outcome भनेर हामीले यो combined prospective retrospective cohort study भनेर रहेको छ। इन केस कन्ट्रोल स्टडी के छ त भन्दाखेरि both exposure as well as outcome have occurred when the study has begun. First, we take outcome into consideration. Outcome लाई चाहिँ पहिला हेर्छौँ and then go back in time taking exposure into consideration. पहिला outcome लाई हेरेर त्यसपछि हामी ब्याक जान्छौँ र एक्सपोजरलाई पनि हेर्छौँ। then compare exposure in both disease and non-disease केसेसहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। In nested case control study, one exposure has occurred when the study begins. When the disease develop in population, then two group of cases, disease and control non-disease is found and their exposure status is compared. In case disease study, both exposure as well as outcome have occurred when the study has begun. First, we take outcome into consideration and then go back in time, take exposure into consideration. There is no comparison with non-disease. In a prevalence survey, cross-sectional study, exposure as well as outcome may coexist at a time of study. There is no longitudinal direction किनभने यसलाई चाहिँ हामीले at the time of point of time मा चाहिँ हामीले गर्छौँ। Cohort study
इज अ टाइप अफ एनालाइटिकल अब्जर्भेसनल स्टडी युज फर हाइपोथेसिस टेस्टिङ। यो चाहिँ के हो त भन्दाखेरि एउटा एनालाइटिकल स्टडी हो जसलाई चाहिँ हामीले हाइपोथेसिस टेस्टिङमा चाहिँ प्रयोग गर्छौँ। यसलाई चाहिँ हामीले धेरै सिनोनिमहरूबाटै थाहा पनि पाउन सक्छौँ, जस्तै पर्सपेक्टिभ स्टडी, फरवर्ड लुकिङ स्टडी, कस्ट टु इफेक्ट स्टडी, एक्सपोजर टु आउटकम स्टडी, रिस्क फ्याक्टर टु डिजिज स्टडी, इन्सिडेन्स स्टडी, फलोअप स्टडी भनेर लिन सक्छौँ। अर्को टाइप अफ कोहोर्ट स्टडी हाम्रो के छ त भनेर हामीले माथि पनि डिस्कस गरिरहेको छौँ, यसलाई फेरि रिभिजन पनि गर्नेछौँ। टाइप अफ कोहोर्ट स्टडीमा एउटा पर्सपेक्टिभ कोहोर्ट स्टडी छ। नन इज अ करेन्ट कोहोर्ट स्टडी अर कन्कुरेन्ट कोहोर्ट स्टडी। आउटकम हैज not yet occurred when the study began. Any exposure has only exposure has occurred. We look for development of same disease in both exposed and non-exposed group मा चाहिँ हेर्छौँ। त्यस्तै गरी जस्तै हामीले इक्जाम्पलमा फ्रेगमेन्ट हार्ट स्टडी, डल एन्ड हिल पर्सपेक्टिभ स्टडी अन स्मोकिङ एन्ड लङ क्यान्सर भनेर हेर्न सक्छौँ। यो त हाम्रो के हो त भन्दाखेरि पर्सपेक्टिभ कोहोर्ट स्टडीको इक्जाम्पल रहेको छ। त्यसै गरी रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडी भनेको के हो त भन्ने कुरामा हामी जान्छौँ। रेट्रोस्पेक्टिभ कोहोर्ट स्टडीमा नन इज हिस्टोरिकल कोहोर्ट स्टडी अर नन कन्कुरेन्ट कोहोर्ट स्टडी कम्बाइन एडभान्टेज अफ बोथ कोहोर्ट स्टडी एन्ड केस कन्ट्रोल स्टडी। बोथ एक्सपोजर एज वेल एज आउटकम have occurred when the study began. First, we backed in time and take one exposure into consideration. Cohort identified from the past hospital, college record, then took for development of same disease in both exposed and non-exposed group. Sample size required is same is that of the prospective cohort study. Example, effect of fetal monitoring or neonatal death जुन छ यो हामीले रेट्रोस्पेक्टिभ कोहर्ट स्टडी गर्न सक्छौँ। PBC एक्सपोजर एन्ड एन्जियो सार्कोमा अफ लिभर पनि हामीले के गर्न सक्छौँ, रेट्रोस्पेक्टिभ कोहर्ट स्टडी गर्न सक्छौँ। combined prospective and retrospective cohort study. Known is a mixed cohort study, combined design of both prospective cohort study and retrospective cohort study. Both exposure as well as outcome have occurred when the study has begun. First, we go back in time and take only exposure into consideration. Cohort identified from the past hospital, college taker. Then look for development of same disease in both exposed and non-exposed group. Later, cohort is followed prospectively into the future for outcome का लागि चाहिँ अझ के गर्छौँ हामीले फ्युचरसम्म चाहिँ हेर्छौँ। एउटा चाहिँ पास्टमा जान्छौँ, अर्को चाहिँ पास्टमा गइसकेपछि हामीले चाहिँ फ्युचरसम्म पनि हेर्छौँ भने त्यसलाई चाहिँ हामीले कम्बाइन्ड पर्सपेक्टिभ रेट्रोस्पेक्टिभ कोहर्ट स्टडी भनिन्छ। इक्जाम्पल भनेको कोर्ट ब्राउन एन्ड डल स्टडी अन इफेक्ट अफ रेडिएसन थेरापी भनेर रहेको छ। स्ट्रेन्थ अफ एसोसिएसन इन कोहर्ट स्टडी। स्ट्रेन्थ अफ एसोसिएसन के छ त भन्दाखेरि strength of association in cohort study is evaluated by एउटा रिलेटिभ रिस्कले, एउटा पपुलेसन अट्रिब्युटेबल रिस्कले, एउटा चाहिँ एट्रिब्युटेबल रिस्क तिनवटाले हामीले एसोसिएसनको स्ट्रेन्थ हेर्छौँ। रिलेटिभ रिस्कमा चाहिँ इन्सिडेन्ट एमोङ एक्सपोज्ड डिभाइडेड बाई इन्सिडेन्ट्स एमोङ नन एक्सपोज्ड। इन्टरप्रिटेसन अफ रिलेटिभ रिस्क। इन्सिडेन्स अफ लङ डिजिज एमोङ एक्सपोज्ड इज सो मेनी टाइम्स हायर एज कम्पेयर टु द्याट अफ द नन एक्सपोज्ड भनेर रहन्छ। त्यस्तै एट्रिब्युटेबल रिस्कमा चाहिँ इन्सिडेन्स एमोङ द एक्सपोज्ड माइनस इन्सिडेन्ट नन एक्सपोज्ड डिभाइडेड बाई इन्सिडेन्ट एक्सपोज्ड इन्टु 100 भनेर रहन्छ। इन्टरप्रिटेसन अफ एट्रिब्युटेबल रिस्क सो मच डिजिज क्यान बी एट्रिब्युटेड टु एक्सपोजर हुनुमा चाहिँ यदि डिजिज चाहिँ रहेको छ है भन्ने कुरा चाहिँ यसले दिन्छ भने पपुलेसन एट्रिब्युटेबल रिस्क रहेको छ। इन्सिडेन्ट एमोङ टोटल माइनस इन्सिडेन्ट एमोङ नन एक्सपोज्ड बाई इन्सिडेन्ट्स एमोङ टोटल रहेको छ। टोटल माइनस नन एक्सपोज बाई टोटल इन्टु 100 भनेको चाहिँ पपुलेसन एट्रिब्युटेबल रिस्क हो। इन्टरप्रिटेसन अफ पपुलेसन एट्रिब्युटेबल रिस्क भनेको इफ रिस्क फ्याक्टर इज मोडिफाइड अर एलिमिनेटेड। टोटलमा चाहिँ एक्सपोर्ट भएको हुनाले गर्दाखेरि इफ रिस्क फ्याक्टर इज मोडिफाइड अर एलिमिनेटेड देयर विल बी सो मच एनुअल रिडक्सन इन इन्सिडेन्स अफ डिजिज इन अ गिभन पपुलेसन भनेर हामीले चाहिँ हेर्न सक्छौँ। किन भन्दाखेरि यहाँ चाहिँ टोटल माइनस नन एक्सपोज बाई इन्सिडेन्ट एमोङ टोटल भनेर छ। यहाँले आफै पनि बुझ्न सक्नुहुन्छ पपुलेसन एट्रिब्युटेबल रिस्क भनेको
टोटल पपुलेसनमा चाहिँ हामीले हेर्छौँ भन्ने कुरा रहेको छ। इन्टरप्रिटेसन र इक्जाम्पल रिस्क फ्याक्टर डिजिज जस्तै रिलेटिभ रिस्क चाहिँ 1 भन्दा बढी भयो भने एक्सपोज्ड भन्दा चाहिँ नन एक्सपोजमा धेरै भयो भने सो मेनी टाइम्स चान्सेस इन्सिडेन्स अफ डिजिज डेभलपमेन्ट इज मोर एमङ एक्सपोज इट कम्पेयर टु नन एक्सपोज भनेको पोजिटिभ एसोसिएसन भनेको छ। जस्तै स्मोकिङ र लङ क्यान्सरको चाहिँ के छ त पोजिटिभ एसोसिएसन छ है भन्ने कुरा देखाउँछ। आरआर इक्वल टु 1 भनेको एक्सपोज्ड इक्वल टु नन एक्सपोज चान्स इन्सिडेन्स अफ डिजिज डेभलपमेन्ट इज सेम एमङ एक्सपोज इज कम्पेयर टु द नन एक्सपोज। जस्तै नो एसोसिएसन स्मोकिङ र एचआइभी एड्समा खासै एसोसिएसन छैन भन्ने देखाउँछ भने लेस देन 1 भनेको रिलेटिभ रिस्क लेस देन 1 भनेको चाहिँ चान्सेस इन्सिडेन्स अफ डिजिज डेभलपमेन्ट इज लेस एमङ एक्सपोज इज कम्पेयर टु द नन एक्सपोज भनेको नेगेटिभ एसोसिएसन हुन्छ भन्ने कुरा। जस्तै भिटामिन ए इन्टेक र एपिथेलियल क्यान्सर बिचको चाहिँ नेगेटिभ एसोसिएसन हुन्छ है भन्ने कुरा चाहिँ देखिन्छ। फ्र्यागमेन्ट हर्ट स्टडी भनेर हामी हेर्छौँ इज अ क्लासिकल एक्जाम्पल अफ कोहर्ट स्टडी इनिसिएटेड इन 1948 by US Public Health Service. It fragmented a town in Massachusetts, USA. Aim to study the relationship of risk factors, serum cholesterol, blood pressure, weight and smoking to subsequent development of cardiovascular diseases. Age group चाहिँ 30 देखि 62 years, sample size चाहिँ 5127, 69% of the sample actually underwent first examination भनेको छ। Method multiple exposure will study as well as complex interaction among the exposure using multivariate technique. Follow up study population was examined for 2 years for every 2 years for 20 years. Daily surveillance of hospitalization at one hospital 8 fragment finding of study के छ त भन्दा increased risk of CST with increasing age and more seen in male. Hypertensive have a greater risk of CST भनेर छ। Elevated blood cholesterol level is associated with the CST. Tobacco smoking and habitual use of alcohol increase risk of CST. Increased physical activity decreased CST development. Increase in body weight is associated with predisposes to CST. Diabetes mellitus increased risk of CST. Cohort study versus case control study मा के छ त भन्ने कुरा हामी हेरौँ। Cohort study versus case control study. Before start, only exposure has occurred. Both exposure as well as outcome have occurred in case control study. Synonym भनेको के छ त prospective study, forward looking study, cause to effect study, exposure to outcome study, risk factor to disease study, incidence study, follow up study रहेको छ भने retrospective study, backward looking study, effect to cause study, outcome to exposure study, disease to risk factor study, TORHOC या चाहिँ TORHOC study रहेको छ। Advantage provide incidence relative risk, allow study of several etiological factors simultaneously, no recall bias भनेर etiological factorहरू हेर्छ, इन्सिडेन्स र रिलेटिभ रिस्कहरू प्रोभाइड गर्छ, नो बायस रिकल बायस चाहिँ हुँदैन किनभने हामीले फरवर्ड लुकिङ हुन्छ ब्याकवर्ड लुकिङ चाहिँ टाइपको हुँदैन। अब केस कन्ट्रोल स्टोरीमा चाहिँ ब्याकवर्ड लुकिङ नै हुन्छ, इजी टु क्यारी आउट, ऱ्यापिड एन्ड इनएक्सपेन्सिभ हुन्छ किनभने थोरैमा हामीले गर्छौँ, नो रिस्क टु सब्जेक्टलाई रिस्क हुँदैन, मिनिमल एथिकल प्रब्लमहरू हुन्छन्, नो लस टु फलोअप हुँदैन किनभने हामीले कज टु इफेक्ट हेरिरहेको हुन्छौँ, इफेक्ट टु कज हेरिरहेको हुन्छौँ, कज टु इफेक्ट चाहिँ हेरिरहेको हुँदैनौँ। इफेक्ट भनेको के इफेक्ट भइसकेको छ त हाम्रो के छ र आउटकम भनेपछि अब कज के थियो त भन्नेमा जान्छौँ। नो लस टु फलोअप अर एट्रेसन अलिक कम हुन्छ भन्ने कुरा रहेको छ। डिसएडभान्टेजमा के छ त भन्दाखेरि इथिकल प्रब्लम, लस टु फलोअप, टाइम कन्ज्युमिङ हुन्छ, कोहर्ट स्टडीमा एक्सपेन्सिभ हुन्छ, नट सुटेबल टु इन्भेस्टिगेटरी डिजिज हुन्छ भने केस कन्ट्रोल स्टडीमा पार्टिकुलरली सुटेबल टु इन्भेस्टिगेटरी डिजिजेस, सिलेक्सन अफ एन एप्रोप्रिएट कन्ट्रोल ग्रुप मे बी डिफिकल्ट, क्यान नट मेजर इन्सिडेन्स, क्यान ओन्ली एस्टिमेट अड्स रेसियो र रिकल बायसको कुराहरू छ। स्ट्रेन्थ अफ एसोसिएसन कसरी हेर्न सकिन्छ त भन्दाखेरि रिलेटिभ रिस्क र एट्रिब्युटेबल रिस्क, पपुलेसन एट्रिब्युटेबल रिस्कको कुरा छ भने यता चाहिँ अड रेसियो भन्ने कुरा चाहिँ रहेको छ। कन्ट्रोल इन केस कन्ट्रोल स्टडीमा कसरी हामीले कन्ट्रोल हेर्ने त भन्दाखेरि चाहिँ if the study group is small, choose up to 4 control for cases. In larger study with equal cost to collect cases and control is 1:1 is sufficient भनेको छ। Cases are diseased individual, control are those free from the disease under study. Control must be similar to cases as much as possible except for the absence of disease under study. Sources of control: hospital control are often a source of selection bias.
neighborhood control provides similar socioeconomic and living condition. Relative surveillance control are unsuitable in genetic study. General population by choosing a random sample base plan control भनेर रहेको छ. Strength of association in case control study. Strength of association in case control study cannot provide with incidence, so relative risks cannot be calculated. Strength of association in case control study मा चाहिँ हामीले case control study cannot provide with incidence provide गर्दैन, so relative risks cannot be calculated. So in case control study we calculate an estimate of relative risks known as odds ratio हामीले चाहिँ अथवा cross product ratio चाहिँ हेर्छौं. Correct table construction in case control study. The table will have a disease at the top row and history of exposure risk factor on the left column. Odds ratio in 2 into 2 table for a case control study. Disease present cases, disease absent control, exposure present A B C D, exposure absent, disease माथि छ भने exposure चाहिँ साइडमा छ. Odds ratio cross product ratio भनेको AD by BC रहेको छ. Relative risk versus odds ratio के छ त relative risk versus odds ratio भन्दाखेरि सिनोनिम चाहिँ relative risk को चाहिँ risk ratio छ भने odds ratio को चाहिँ cross product ratio छ. Utility estimate strength of association in cohort study, estimate strength of association in case control study. Measure of strength of association, more accurate estimate, less accurate only an estimate of relative risks. Calculation exposed by non-exposed AD by BC. Cross sectional study is based on the single examination of cross section of a population at one point of time. Result of sample are then projected to whole population in simplest form of observational epidemiological study. Advantage: provide prevalence of the diseases under study, give snapshot of population. More useful for chronic disease को लागि चाहिँ क्रस सेक्सनल चाहिँ इफेक्टिभ हुन्छ किनभने यसले प्रिभ्यालेन्स दिन्छ र स्न्यापसट दिन्छ. Disadvantage: still about distribution of diseases rather than its etiology. कस्तो छ त distribution of disease चाहिन्छ, etiology चाहिँ दिँदैन. Cannot establish causality, is does not establish time sequence or establish गर्न चाहिँ सक्दैन. Provide little information about natural history of disease or incidence को बारेमा चाहिँ थोरै मात्र इन्फर्मेसन दिन्छ. एउटा चाहिँ अर्को रहेको छ इकोलोजिकल स्टडी अथवा कोरिलेसनल स्टडी भनेर हामीले भनेका छौं. Type of analytical observational epidemiological study which provide the least satisfactory type of evidence or causality रहेको छ. least satisfactory हुने खालको रहेको छ. At least preferable observational analytical study design. Unit of study is population, done in small time frame, inexpensive, use data that is already available भनेर चाहिँ एकदमै least satisfactory type को चाहिँ रहेको छ. Advantage: data can be used from population with different characteristics. Disadvantage: potential problem, socioeconomic confounding, ecological fallacies and error of interpretation of statistical data in an ecological study whereby characteristics are ascribed to a group of individual which they may not possess as individual. एउटा चाहिँ ecological fallacy चाहिँ हुन सक्छ है. हामीले चाहिँ ग्रुपलाई नै डिटरमाइन गर्दाखेरि इन्डिभिजुअलमा त्यो क्यारेक्टरिस्टिक नहुन सक्छ, त्यसले चाहिँ एउटा फ्याल्सी चाहिँ हुन्छ भन्ने चाहिँ यसको डिसएडभान्टेज रहेको छ. युटिलिटिज अफ एपिडेमियोलोजिकल स्टडिज. प्रिफरेन्स अफ एपिडेमियोलोजिकल स्टडिज फर इस्टाब्लिसिङ कजियालिटी. फर्स्ट प्रिफरेन्स चाहिँ के हुन्छ त मेटा एनालाइसिस हुन्छ. सेकेन्डमा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल हुन्छ. थर्डमा चाहिँ रेट्रोस्पेक्टिभ कन्कुरेन्ट नन कन्कुरेन्ट हिस्टोरिकल कोहर्ट स्टडी हुन्छ भने फोर्थमा चाहिँ प्रोस्पेक्टिभ कोहर्ट स्टडी कन्कुरेन्ट स्टडी हुन्छ. फिफ्थमा चाहिँ केस कन्ट्रोल स्टडी. सिक्समा क्रस सेक्सनल स्टडी र सेभेनमा चाहिँ इकोलोजिकल स्टडी चाहिँ रहेको छ युटिलिटी अफ एपिडेमियोलोजिकल स्टडीमा. Useful parameter obtained by epidemiological study. Epidemiological study useful parameter obtained. कोर्ट स्टडीबाट के गर्न सकिन्छ? इन्सिडेन्स, रिलेटिभ रिस्क, पपुलेसन एट्रिब्युटेबल रिस्कको कुराहरू आयो, एट्रिब्युटेबल रिस्कको कुरा आयो. केस कन्ट्रोल स्टडीबाट अड रेसियो अथवा क्रस प्रोडक्ट रेसियोको कुरा आयो भने क्रस सेक्सनल स्टडीमा चाहिँ प्रिभ्यालेन्सको कुरा आउँछ र इकोलोजिकल स्टडीमा चाहिँ ग्रुप क्यारेक्टरिस्टिकको चाहिँ कुरा आउँछ. एबिलिटिज अफ एपिडेमियोलोजिकल स्टडी टु प्रोभाइड प्रुभ कजेसन.
यहाँले हेर्नु होला स्पेसली 9th लेभलको क्वेसनमा चाहिँ के थियो त कजेसन र एसोसिएसनको एउटा 10 मार्क्सको क्वेसन आएको थियो। यसमा चाहिँ हामीले यो कुराहरू अप्लाई गर्न सक्छौँ। ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल चाहिँ स्ट्रङ हुन्छ कजेसनको लागि, कोड स्टडी मोडरेट, केस कन्ट्रोल स्टडी मोडरेट हुन्छ भने क्रस सेक्सनल स्टडी चाहिँ विक हुन्छ र इकोलोजिकल स्टडी पनि विक चाहिँ हुन्छ यो कजेसन प्रुभ गर्नको लागि। एप्लिकेसन अफ भेरियस स्टडी डिजाइन, एप्लिकेसन युनिट अफ स्टडी के छ त इन्भेस्टिगेसन अफ रियर डिजिजको लागि चाहिँ केस कन्ट्रोल स्टडी चाहिँ एकदम राम्रो हुन्छ। इन्भेस्टिगेसन अफ रियर कजको लागि कोहर्ट स्टडी राम्रो हुन्छ। टेस्टिङ मल्टिपल इफेक्ट, कस्तो इफेक्ट आउँछ त भन्दा पनि कोहर्ट स्टडी राम्रो हुन्छ। स्टडी अफ मल्टिपल एक्सपोजरको लागि चाहिँ केस कन्ट्रोल चाहिँ ठिक हुन्छ भन्ने कुरा छ। मेजरमेन्ट अफ टाइम रिलेसनसिपलाई कोहर्ट स्टडी, डाइरेक्ट इन्सिडेन्ट मेजरमेन्टको लागि चाहिँ पनि कोहर्ट स्टडीको कुराहरू आयो। इन्भेस्टिगेसन अफ लङ ल्याटेन्ट पिरियडको लागि चाहिँ हाम्रो केस कन्ट्रोलको कुराहरू आउँछ। पेसेन्ट इरर इन एपिडेमियोलोजिकल स्टडी, ऱ्यान्डम पोटेन्सियल इरर इन एपिडेमियोलोजिकल स्टडी रहेको छ। एउटा चाहिँ ऱ्यान्डम इरर भनेको स्याम्पलिङ इरर रहेको छ। इज अ डाइभर्जेन्स ड्यू टु चान्स इमेन्ट अफ एन अब्जर्भेसन on a sample from a true population value lead to lack of precision in measurement. Random error cannot be completely eliminated. Random error can be reduced by careful measurement of exposure and outcome, thus making individual measurement precise. Best way of reducing the sampling error भनेको increasing precision, increase the sample size in the study रहेको छ। Systematic error अथवा biases occur when there is a tendency to produce results that differ in systematic manner from the true values. Bias is a systematic error in an epidemiological study occurring during data collection, comparison, एनालाइसिस एन्ड इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ जुन सिस्टमेटिक इरर देखिन्छ त्यसलाई चाहिँ हामीले बायस भनेर चाहिँ भन्छौँ। Bias is an systematic error in an epidemiological study occurring during the data collection, compilation, analysis and interpretation गर्दाखेरि चाहिँ हामीले एउटा सिस्टमेटिक इरर गर्छौँ। त्यसलाई चाहिँ बायस भनिन्छ। प्रिडोमिनेन्टली बायस आर अफ 3 टाइपको बायसहरू रहेको छ। एउटा सब्जेक्ट बायस, इरर इन्ट्रोड्युस बाई स्टडी सब्जेक्ट, इक्जाम्पल हाउ थ्रोन इफेक्ट, रिकल बायस कुराहरू सब्जेक्ट बायस छ। इन्भेस्टिगेसन बायस, इरर इन्ट्रोड्युस बाई इन्भेस्टिगेटर, एउटा सिलेक्सन बायस जस्तै छ। एनालाइजर बायस भनेको इरर इन्ट्रोड्युस बाई द एनालाइजर। सम इम्पोर्टेन्ट टाइप अफ बायस इन एपिडेमियोलोजिकल स्टडीहरू के छन् भन्दाखेरि चाहिँ एप्रिहेन्सन बायस, सर्टेन लेभल pulse, blood pressure may alter systematically from their usual level when the subject is apprehensive, uneasy भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एप्रिहेन्सन बायस हुन्छ। एटेन्सन बायस, हाउ थ्रोन इफेक्ट, स्टडी सब्जेक्ट मे सिस्टमेटिकली अल्टर देयर बिहेभियर when they know how they are being observed. Barkinsian bias, admission rate bias, bias due to hospital cases and control being systematically differ from each other भयो भने चाहिँ त्यो बार्किन्सियन बायस भनेर भनिन्छ। Interviewer bias, interviewer devote more time of interview with cases is compared to the control. Lead time bias भनेको zero time shift bias, bias of overestimation of survival time due to backward shift in the starting point is by screening procedure. Lead time bias को कुरा आयो। Memory recall bias, create cases are more likely to remember exposure more correctly than control भन्दा केसेसहरूले चाहिँ राम्रोसँग एक्सपोजर अथवा आफ्नो पास्टहरू चाहिँ रिकल गर्न सक्छन्। नीम्यान बायस भनेको प्रिभ्यालेन्स इन्सिडेन्स बायस, बायस ड्यू टु मिसिङ अफ फेटल केसेस, माइल्ड साइलेन्ट केसेस एन्ड केसेस अफ सर्ट ड्युरेसन अफ एपिसोड फ्रम द स्टडी भन्ने कुराहरू चाहिँ प्रिभ्यालेन्स इन्सिडेन्स बायसहरू के हो त नीम्यान्स बायस रहेको छ। सिलेक्सन बायस रहेको छ। ससेप्टिबिलिटी बायस, ग्रुप टु बी कम्पेयर आर डिफरेन्टली ससेप्टिबल टु आउटकम अफ इन्ट्रेस्ट इभन बिफोर द एक्सपेरिमेन्टल म्यानेभर इज पर्फर्म भन्ने कुरा चाहिँ सिलेक्सन बायस छ। अब मिनिमाइजेसन कसरी गर्न सकिन्छ त एपिडेमियोलोजिकल स्टडीमा बायसलाई भन्दाखेरि हजुर यसको लागि चाहिँ हामीले नेक्स्ट भिडियो बनाउनेछौँ। एउटा ब्लाइन्डिङ रहेको छ। ब्लाइन्डिङमा चाहिँ